अब हामीले स्टार्ट गर्छौं एउटा नयाँ टपिक स्ट्यान्डर्ड इंटीग्रल सेकेन्ड। यसमा के नयाँ फर्मुलाहरु हामीले बुझ्नु छ। ओके, यसमा हामीले केही फर्मुलाहरु हेर्नु छ नयाँ टाइपको। लेट्स अन्डरस्ट्यान्ड देम। सबैभन्दा पहिले यो फर्मुला a स्क्वायर माइनस x स्क्वायर dx। यसभन्दा अगाडि पढेका थियौं 1/, थियो। अब यसमा 1/, छैन, यति छ। ओके, यसलाई इन्टिग्रेट गर्नु छ। यसको फर्मुला के आउँछ पहिला म लेखिरहेको छु अनि त्यसपछि त्यो फर्मुला डिराइभ गर्ने। x/2 a स्क्वायर माइनस x स्क्वायर प्लस a स्क्वायर बाई 2 साइन इन्भर्स x बाई a प्लस कन्स्ट्यान्ट। हेर्दाखेरि मात्र डर लाग्छ तर खासै केही छैन यसमा। एकदम सिम्पली हामीले दिमागमा राख्न सक्छौं। म बताउँछु। पहिला लेट्स डिराइभ दिस फर्मुला। एक्जाममा इन्टिग्रेट भनेर आउन सक्छ, कसरी गर्नु छ हेर। सबैभन्दा पहिले लेट्स इन्डिकेट इट। यसलाई हामीले आई ले डिनोट गर्छ। ओके, यो आई भयो यसको नोटेसन। र यसलाई अगाडि बढाउनु भन्दा अगाडि एउटा क्लास 11 को फर्मुला हुन्छ, त्यसलाई रिकल गर्नु सबैजना। इंटीग्रेशन बाय पार्ट्स भनेर पढ्या होला। u into v, यसको फर्मुला हुन्छ u इंटीग्रल अफ v dx माइनस फेरि इंटीग्रल अफ डेरिवेटिभ अफ u विथ रेस्पेक्ट टु x इन्टु v dx अनि यो होल पुरैको dx। एकदम राम्ररी हेर, ध्यान दिएर। यो हो क्लास 11 को फर्मुला जसलाई इंटीग्रेशन बाय पार्ट्स भनिन्छ। ओके, इन्टु मा छ भने र कसरी कसरी राख्ने हो बस यसलाई दिमागमा सेट गर। यो फर्मुला हामीले यहाँनिर युज गर्छौं अहिले। यहाँनिर u इन्टु v त छैन, u इन्टु v पहिला बनाउनु पर्यो। u इन्टु v कसरी बनाउने, यसरी। यो भयो u इन्टु यो भयो v। ओके, केही छैन भने इन्टु 1 लेख्न मिल्छ पनि। अब u भन्नुको मतलब रुट वाला, v भन्नुको मतलब 1। यो फर्मुलामा u र v को भ्यालुजहरु राख त। सिम्पली खाली भ्यालु राख्नु छ। यो u भनेको रुट वाला, v भनेको 1। यो फर्मुला युज गरे हामी। फर्मुलाले के भन्छ, u लाई सार्ने यसरी a स्क्वायर माइनस x स्क्वायर इंटीग्रल अफ v dx मतलब 1 इन्टु dx सक्यो, माइनस फेरि इंटीग्रल अफ डेरिवेटिभ अफ u मतलब रूट वाला। ओके, यो अनि फेरि इंटीग्रल अफ v dx यो अनि यो पुरैको यहाँनिर dx, किनकि इंटीग्रल छ नि, इंटीग्रल अफ होल यो पुरै dx। यो हामीले फर्मुला युज गरे। ओके, हामीले फर्मुला युज गर्दैछौं इंटीग्रेशन बाय पार्ट्स। अब यो जुन हो यसलाई एज इट इज सार्नु छ, किनकि यसमा कुनै यसको कामै छैन, जस्ट कपी गर्नु छ, यसमा कुनै अपरेसन छैन। अब 1 dx को के हुन्छ, x हुन्छ। कसरी यो पढ्या छ नि, यस्तो डेरिवेटिभ यो dx इंटीग्रल अफ dx इक्वल टु x प्लस कन्स्ट्यान्ट। यहाँ d पछि जे हुन्छ पनि यो भेरिएबल भयो। d थीटा भयो भने थीटा प्लस c लेख्ने, dx छ x प्लस c लेख्ने, dy भयो भने y प्लस c लेख्ने। ओके, यो फर्मुला अनुसार हामीले 1 dx x प्लस c लेख्नु परेन, किनकि अहिले बाँकी छँदैछ, लास्टमा कन्स्ट्यान्ट आउँछ, त्यसैले यसको काम सक्यो। माइनस अब यहाँ हेर, यहाँ यसलाई पहिला यहाँ रफमा म बताएर छु। हामीले के गर्नु छ, डेरिवेटिभ अफ रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर निकाल्नु छ पनि। यसलाई पहिला हामीले के गर्छौं, डेरिवेटिभ अफ रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर with respect to a square minus x square into derivative of a square minus x square with respect to x। यति लेख्छौं। रुट अन्डर x को डेरिवेटिभ 1/2 रुट x हुन्छ।
पावर रूल अनुसार कसरी यो टु दी पावर 1/2 हो कि हैन टु दी पावर 1/2 हो भने n x टु दी पावर n - 1 गर्दा यसको फाइनल रिजल्ट 1/2 रूट अंडर a स्क्वायर माइनस x स्क्वायर आउँछ फिलहाल दिमागमा के राख्नु पर्यो रूट अंडर x को डेरिभेटिभ 1/2 रूट अंडर x त्यसकारण डेरिभेटिभ अफ रूट अंडर a स्क्वायर माइनस x स्क्वायर with respect to a square minus x square is 1/2 root under j थियो into हेर a स्क्वायर को डेरिभेटिभ 0 हो लेख्नु परेन माइनस आफ्नो ठाउँमा अनि x स्क्वायर को डेरिभेटिभ 2x ठीक छ यो 2 र यो 2 क्यान्सल हामीले पायौं कति त -x by root under a स्क्वायर माइनस x पायौं अब यही कुरा यहाँ लेख्नु छ यसको डेरिभेटिभ अलिकति दिमाग चलाउन सक्नु पर्यो फटाफट कसरी लेख्ने रुट वाला छ नि रुट वाला छ भने 1/2 रूट x हुन्छ 1/2 रूट अंडर a स्क्वायर माइनस x स्क्वायर इन्टु अनि यसको डेरिभेटिभ 0 यसको डेरिभेटिभ -2x सो -2x यो फटाफट बनाउने चाहिँ यसरी यो त रफमा मैले बनाएर बताइहाले डाइरेक्ट यो लेखे पनि हुन्थ्यो अनि इन्टु हेर यो 1 dx इन्टिग्रल यहाँ भर्खर हामीले x लेख्यौं यहाँ पनि त x नै हुन्छ अनि यो dx अहिले यहाँसम्म एकदम राम्ररी एक एक पोइन्ट बुझिहाल्ने त सक्दैन पक्कै पनि क्लियर भइसक्यो होला कुरा अब यसलाई हामीले सिम्प्लिफाई गर्छौं यो x इन्टु कति आयो a स्क्वायर माइनस x स्क्वायर ओके माइनस पछि यहाँ यो 2 र यो 2 कट्यो हामीले यहाँ पायौं माइनस x स्क्वायर अनि यो जुन हो रूट अंडर a स्क्वायर माइनस x स्क्वायर dx ठीक छ ल अब यसपछि के गर्ने यसपछि मेन दिमाग लगाउनुस् राम्ररी बुझ यसपछि एउटा सानो दिमाग लगाउनुस् ठुलो हैन यसलाई हामीले सार्यौं माइनस अब यो हेर यो a स्क्वायर माइनस x स्क्वायर छ नि यहाँ पनि a स्क्वायर माइनस x स्क्वायर क्रिएट गर कसरी a स्क्वायर त थप्न मिलिहाल्छ थप्दिने अनि त्यसलाई ब्यालेन्स गर्नको लागि माइनस a स्क्वायर गर्दिने ओके हेर लेख्न मिल्छ जस्ट लेख्यौं आखिर कट चाहिँ यही आउँछ त्यसपछि फेरि x रूट अंडर a स्क्वायर माइनस x स्क्वायर माइनस अब यसमा मिल्ने वाला पार्ट जस्तै a स्क्वायर माइनस x स्क्वायर बाइ रूट अंडर a स्क्वायर माइनस x स्क्वायर यो अनि त्यसपछि माइनस a स्क्वायर बाइ रूट अंडर a स्क्वायर माइनस x स्क्वायर यो यति हामीले यहाँ लेख्यौं ओके सेपरेट गर्दिने अब यसपछि को स्टेप्सहरु हेर यो x a स्क्वायर माइनस x स्क्वायर माइनस अब राम्ररी बुझ्नु है यो कुरालाई यहाँ के छ a स्क्वायर माइनस x स्क्वायर यहाँ के छ रूट अंडर a स्क्वायर माइनस x स्क्वायर हैन यसमा यदि हामीले यसलाई रेशनलाइज गर्छौं वा सिम्पली के बुझ्नु जस्तै मानौ हामीलाई दिएको छ यस्तो x बाइ रूट अंडर x यसको आन्सर रूट अंडर x आउँछ कि आउँदैन आउँछ नि यो x को मतलब रूट अंडर x इन्टु रूट अंडर x एउटा कट्यो यति आयो त्यही काम यहाँ गर्नु छ यो के हुन गयो रूट अंडर a स्क्वायर माइनस x स्क्वायर dx यो माइनस इन्टु यो माइनस प्लस ओके a स्क्वायर लाई बाहिर राख्यौं अनि यो 1 बाइ रूट अंडर a स्क्वायर माइनस x स्क्वायर dx ओके ओके अब यो i आफ्नो ठाउँमा यो x a स्क्वायर माइनस x स्क्वायर आफ्नो ठाउँमा माइनस यो जुन हो यो मेन क्वेशन हो सुरुमा यही न थियो क्वेशन त सुरुको क्वेशन यही हो कि हैन सुरुको यो क्वेशन हो र यसलाई हामीले के मानेछौं सुरुमा i मानेछौं त्यसकारण यहाँ पनि i लेख्न मिल्छ प्लस a स्क्वायर अनि यो जुन हो हामीले फर्स्ट टपिकमा पढ्या छौं के को फर्मुला हो
साइन इन्भर्स x बाई a को अनि लास्टमा एउटा कन्स्ट्यान्ट लेख्ने लेट्स राइट c डैश यो i लाई यता लग i लाई उता लग्दाखेरि हामीले पाउँछौं 2i is equal to x into a square minus x square plus a square sin inverse x by a plus c dash। अब यो 2 यता आउँछ डिभाइड गर्छ हैन 2 यता आएर जब डिभाइड गर्छ डिभाइड गरेपछि कति हुन्छ यसपछिको स्टेप यहाँ हेरौं यो हुन्छ i equal to x by 2 root under a square minus x square plus a square by 2 sin inverse x by a plus c dash by 2 सबैलाई डिभाइड गर्छ अनि यसलाई अब हामीले के लेख्छौं x by 2 root under a square minus x square plus a square by 2 sin inverse x by a plus constant where c is equal to c dash by 2 तो c dash by 2 भनेको constant हो त्यसलाई हामीले c लेख्न सक्छौं यही न प्रुभ गर्नु थियो हेर यो फर्मुला प्रुभ गर्नु ठीक छ बुझ्नुस् यसलाई अब यसको डेरिभेसन हेरौं सबैभन्दा पहिले यसलाई i मान्ने हो भने यो आउँछ a square plus x square dx त्यसपछि यो भयो a square plus x square into 1 dx let's use the formula integration by parts अनि यो आफ्नो ठाउँमा अनि 1 dx अनि minus derivative of first function यहाँनिर फेरि integral of second अनि यो सबैको dx यो as it is into x minus अब यहाँ हामीले फेरि यसको फर्मुला 1/2 root under a square plus x square into 2x आउँछ into x आउँछ the dx यो भयो x a square plus x square minus 2 cancel x square by a square plus x square यो अंडर रूट आफ्नो ठाउँमा छँदैछ dx है त अब हेर अब यो i भयो यो x a square plus x square हाफ पार्ट त प्रुभ भइ नै हाल्यो यहाँ हेर्दैखेरि थाहा भइहाल्छ अब यहाँ मिलाउनु छ यसलाई मिलाउनको लागि यो इन्टिग्रल यो हामीले यहाँ थप्छौं a square plus x square अनि by root under a square plus x square अनि फेरि यहाँनिर माइनस a square ब्यालेन्स गर्नको लागि root under a square plus x square अनि पुरैको dx त्यसपछि रिमेनिङ पार्ट यहाँ हेर्नु यो हामीले i इक्वल टु यो x root under a square plus x square माइनस यो आउँछ कति सिम्प्लिफाई भएर a square plus x square आउँछ कटेर ओके अलिकति डाइरेक्ट बनाएर छु कोशिश गर्नु बुझ्नु है यो dx अनि फेरि माइनस इन्टु माइनस यहाँ आउँछ प्लस a स्क्वायर लाई बाहिर अनि यहाँ 1 by root under a square plus x square यो भयो dx हो यो x root under a square plus x square minus I यो I हो यहाँनिर छ अनि प्लस a square अनि यो यसको फर्मुला पुरानो वाला x plus as it is okay plus constant c dash लेखिदिउँ किनकि I यता आउँछ नि अनि कति हुन्छ त यो 2i equal to x root under a square plus x square plus a square log and you x a square plus x square plus c dash
अनि फाइनली हामीले के पायौं I को भ्यालु x/2 जे प्रुभ गर्नु थियो I पुग्यो ओके हैन हेर कति सिम्पल छ खाली हामीले इंटीग्रेशन बाइ पार्ट्स सुरुमा लगाउनु छ त्यसपछि एक स्टेपमा खाली फर्मुला अलिकति मिलाउनु छ c'/c हुन्छ c'/2 अनि त्यसलाई हामीले c लेख्छौं where c is equal to c'/2 constant of integration ओके दिस वे हामीले यसलाई प्रुभ गर्नु छ ओके अब नम्बर 3 मा फर्मुला बुझिहाल्नु र डेरिभेसन त्यस्तै गरी रुट अन्डर अब x स्क्वायर माइनस a स्क्वायर भयो भने फर्स्टमा हामीले a स्क्वायर माइनस x स्क्वायर हेर्यौं त्यसपछि नम्बर 2 यो त्यसै गरी यही मेथडले हामीले यसलाई डिराइभ गर्छौं सुरुमा x/2 अनि एज इट इज अनि यसमा चाहिँ यहाँ माइनस आउँछ a स्क्वायर बाइ 2 अनि यसको पुरानो फर्मुला मतलब log x plus as it is okay log x plus as it is मतलब x स्क्वायर माइनस a स्क्वायर प्लस कन्स्टेन्ट यसै गरी प्रुभ गर्न सकिन्छ त्यसलाई याद गर्ने कसरी त्यसको तरिकाहरु हेर तरिकाहरु यो हो कि यो जुन छ नि x/2 अनि एज इट इज क्वेशन जस्ताको त्यस्तै सार्नु छ अनि प्लस a स्क्वायर बाइ 2 अनि यसको पुरानो फर्मुला 1 बाइ जुन फर्मुला थियो त्यो लेख्नु छ र 1 बाइ रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर मा के थियो log x प्लस रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर थियो सिम्पली हामीले के याद राख्नु पर्यो x/2 छ अनि a स्क्वायर बाइ 2 छ यो तीनटैमा त्यही प्याटर्न ओके अब दुईटामा प्लस छ एउटामा माइनस छ र जुनमा a स्क्वायर नेगेटिभ छ त्यसमा यहाँ नेगेटिभ छ यसरी हामीले याद राख्न सक्छौं ओके यो तीनटा फर्मुलालाई राम्ररी बुझ्नु पर्यो योसँग रिलेटेड एउटा हिसाब अब हामीले डिल गर्छौं ओके let's solve one problem related to this formula ल एउटा क्वेशन बी रेडी एउटा क्वेशन दिरा छु म यो क्वेशन कहाँ गयो where are you question you are here root under 16x square plus 25 dx एक्चुअली ट्राई गरौँ सबजना हेर अब यसलाई कसरी बनाउने त हेर यसमा कमन लिनु भन्दा बेटर हुन्छ यो के को स्क्वायर हो त्यो देखाइदियो 4x स्क्वायर प्लस 25 भनेको 5 को स्क्वायर हो अहिले 25 पे राखौं पछि जब फर्मुला युज हुन्छ तब लेखौँ लेट y इक्वल टु 4x जे को स्क्वायर हो त्यसलाई y मान्ने अब डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यहाँ 4 आयो 4x को डेरिभेटिभ अब dx को भ्यालु निकाल्नु dx को भ्यालु भयो 1/4 dy हैन त्यसपछि so the problem which we have 4x square plus 5 square dx this can be written as अब यो dx को ठाउँमा 1/4 dy लेख्छु पनि 1/4 लाई बाहिर तान्न मिल्छ बाहिर राख्ने अनि यो कति भयो त यो भयो y स्क्वायर प्लस 5 स्क्वायर dy बुझ्यो यो 1/4 जहाँ छ त्यही रहन्छ अब यसमा फर्मुला लगाऊ यसमा हामीले जस्ट फर्मुला पढेछौं योसँग रिलेटेड यस्तो फर्मुला कि रुट अन्डर x स्क्वायर प्लस a स्क्वायर dx छ भने पहिला के गर्ने x/2 अनि क्वेशन एज इट इज सार्ने त्यसपछि प्लस a स्क्वायर बाइ 2 अनि यसको पुरानो फर्मुला ln x प्लस x स्क्वायर प्लस a स्क्वायर प्लस कांस्टेंट लेख्ने हेर यो फर्मुला हामीले यहाँ युज गर्छौं अब डाइरेक्ट के लेख्ने x/2 छ यहाँ x को ठाउँमा y छ तो भेरिएबल बाइ 2 अनि क्वेशन एज इट इज मतलब y स्क्वायर प्लस 25 प्लस a स्क्वायर भनेको 25 हो 25/2 अनि यसको पुरानो फर्मुला भन्नाले ln x प्लस अब x भन्नुको मतलब y छ यहाँनिर x प्लस एज इट इज मतलब y स्क्वायर प्लस 25 ओके
प्लस कन्स्ट्यान्ट। अब हेर 1/4 ले दुईटैलाई मल्टिप्लाई गर, y को ठाउँमा y को भ्यालु राख, y को भ्यालु कति छ 4x अनि यहाँ 4 into 2 y स्क्वायर भन्नाले अब 4x स्क्वायर माइनस 16 y को स्क्वायर कति भयो 16 x स्क्वायर प्लस 25 प्लस 25 by 4 into 2 ln y को भ्यालु 4x प्लस कति 16x स्क्वायर प्लस 25 प्लस कन्स्ट्यान्ट। हेर यो आन्सर भयो 4 4 कट्यो, जे बाँकी छ त्यो आन्सर। आन्सर x/2 16x स्क्वायर प्लस 25 प्लस 25/8 ln 4x प्लस रूट अंडर 16x स्क्वायर प्लस 25 प्लस कन्स्ट्यान्ट। ओके, सिम्पल छ। हेर बुझ, यसलाई कम्प्लिट गर र यसै गरी यही तरिकाले सबैजनाले एउटा क्वेशन यहाँनिर ट्राई गरौँ। ओके, 100 minus 9x square dx, give a try। ल अब हामी अगाडि बढौँ, केही क्वेशन्सहरु बनाउँदै हामीले जुन फर्मुला पढ्यौं त्योसँग रिलेटेड। लेट्स डू वन प्रब्लम। एउटा क्वेशन दिरा छु, पहिला यसलाई बनाएर हेरौँ। x स्क्वायर प्लस 4x प्लस 6 dx। वन्स ट्राई। कसरी बनाउने हेरौँ। सबैभन्दा पहिले यो x स्क्वायर प्लस 4x भएको हुनाले यो x स्क्वायर भयो, 4x लाई हामीले 2 into x into 2 लेख्न सक्छौं, प्लस 2 भएको हुनाले 2 को स्क्वायर 4 अनि यहाँ 6 छ, त्यसकारण बाँकी बच्यो 2, त्यसलाई हामीले यसरी लेख्यौं। ओके, त्यसपछि अब x प्लस 2 होल स्क्वायर प्लस यो 2 हो हैन, यसलाई हामीले रूट अंडर 2 को स्क्वायर यसरी लेख्न सक्छौं। अब यो सिम्पली फर्मुलामा छ। कुन फर्मुलामा छ यहाँ हेर्नु, यो छ x स्क्वायर प्लस a स्क्वायर dx वाला फर्मुला, जसमा हामीले पढ्यौं कि x/2 र एज इट इज सार्नु छ, x/2 एज इट इज, त्यसपछि प्लस a स्क्वायर/2 यसको पुरानो फर्मुला ln x प्लस रूट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस कन्स्ट्यान्ट। यो फर्मुला को युज यहाँनिर हामीले लेख्छौं x/2 रूट अंडर एज इट इज भनेपछि जे छ त्यसलाई हामीले लेख्यौं यो, अनि प्लस a स्क्वायर भनेपछि 2, यो a स्क्वायर पुरै हो 2/2 ln x प्लस 2, यो पुरै x को ठाउँमा प्लस एज इट इज भनेपछि x प्लस 2 को स्क्वायर अनि 2 प्लस कन्स्ट्यान्ट। नाउ सिम्प्लिफाई दिस, यो भयो x प्लस 2 अनि यसलाई सिम्प्लिफाई गर्दै जाँदा x स्क्वायर प्लस 4x प्लस 6 आउँछ, प्लस यो ln यो x प्लस 2 प्लस रूट अंडर x स्क्वायर प्लस 4x प्लस 6 प्लस कन्स्ट्यान्ट। यो आन्सर हो। ठीक छ, यसलाई एकचोटि बुझिहाल्नु सबजना राम्ररी, र एउटा क्वेशन दिइरा छु त्यसलाई ट्राई गर्नु। रूट अंडर 2x minus x square dx, give a try। अब यसलाई हेरौं, x स्क्वायर को कोएफिशिएंट नेगेटिभ छ, त्यसकारण माइनस कमन लिनु, x स्क्वायर माइनस 2x। ठीक छ, त्यसपछि
त्यसपछि यो माइनस एक्स स्क्वायर माइनस 2x यहाँ हामीलाई चाहियो +1 पर्फेक्ट स्क्वायरको लागि अनि यसलाई ब्यालेन्स गर्नको लागि हामी फेरि +1 लेख्छौँ किनकि यो -1 हो इनफ्याक्ट हैन। त्यसकारण अब हामीले यसको अर्को स्टेपमा 1 यहाँ माइनस x - 1 को स्क्वायर लेख्न सक्छौँ। 1 भन्नाले 1 को स्क्वायर हुन्छ। अब यो a स्क्वायर माइनस x स्क्वायर को फर्मुलामा आयो x by 2 as it is 1 minus x minus 1 whole square plus a square by 2 and यसको पुरानो फर्मुला sin inverse x by a plus constant आन्सर हामीले के पायौं x minus 1 by 2 plus यसको ओरिजिनल 2x minus x square plus 1 by 2 sin inverse x minus 1 plus constant. Hope you have understood. Okay, now please try this. Next question. X root under x to the power 4 plus 1 dx. यो question try गरौँ एकचोटि। अब यो क्वेशन यहाँ x to the power 4 छ हैन। x to the power 4 छ भने के को स्क्वायर हुन्छ त्यसको बारेमा सोच्ने पहिला। यो x अनि यो जुन हो x to the power 4 लाई x स्क्वायर को स्क्वायर प्लस 1 अहिले यतिकै लेखौं। त्यसपछि अब हामीले मेथड अफ सब्स्टिट्युसन युज गर्छौं y स्क्वायर अनि अब डेरिभेटिभ निकाल्ने। ठीक छ, यो भयो 2x dx अनि x को dx को भ्यालु 1/2 dy। ठीक छ। सो अब यो जुन हाम्रो मेन क्वेशन हो नि यसलाई हेर है। यो x स्क्वायर को स्क्वायर छ प्लस 1 लाई 1 नै राखौं इन्टु फर्स्ट को x र लास्ट को dx लाई सँगै राखिदिनु। किन भ्यालु राख्दाखेरि एकदम सजिलै कुरा समझमा आउँछ। यो y को स्क्वायर भयो, यो 1 छ अनि यसको भ्यालु 1/2 dy अनि यो 1/2 लाई सिधै बाहिर तान्ने अनि बाहिर तानेपछि यहाँ हामीले पायौं y स्क्वायर प्लस 1 dy। ओके, 1/2 आफ्नो ठाउँमा। अब यसको फर्मुला युज गर्नुस्। यो पनि फर्मुलामा छ 1 मतलब 1 स्क्वायर। त हामीले के पढेका छौं x/2। अब x भन्ने y लेख्ने किनकि x को ठाउँमा y छ अनि एज इट इज y स्क्वायर प्लस 1 त्यसपछि प्लस a स्क्वायर by 2 यसको पुरानो फर्मुला ln y प्लस एज इट इज y स्क्वायर प्लस 1 अनि कन्स्ट्यान्ट लास्टमा। त्यसपछि y को ठाउँमा हामीले y को भ्यालु राख्छौं x स्क्वायर अनि यो 2 ले मल्टिप्लाई गर्छौं। यो भयो x स्क्वायर by 4। यो y स्क्वायर भनेपछि x to the power 4 plus 1 जे छ त्यो 1/2 into 1/2 1/4 ln this is x square plus root under x to the power 4 plus 1 plus constant answer. Hope you have understood. अब यसै गरी यही बेसिसमा एउटा क्वेशन ट्राई गरौँ। ठीक छ, ट्राई गर्ने त गरिहालौ हैन। ट्राई गरौँ एउटा क्वेशन cos x root under 2 sin x minus sin square x। अलिकति डिफरेन्ट क्वेशन दिएको छ dx। ल एकचोटि बनाऊ त सबैजनाले। ल अब स्टेप्स लाई म्याच गरौँ। इफ यु हैव सॉल्व यो हाम्रो क्वेशन यहाँ छ cos x अनि यहाँ छ मैले क्वेशन नै सारिरहेको छु। ओके, अलि क्लियरली देखियोस् भनेर sin square x
dx ओके यसलाई बनाउनु भन्दा अगाडि पहिला y सपोज गरिहालौं sin x लाई किनकि sin x को डेरिभेटिभ cos x हुन्छ अनि हामीले यहाँ पाउँछौं कि dy इक्वल टु cos x dx sin x को डेरिभेटिभ cos x अनि यहाँ dx यता जान्छ ओके सो अब जुन हाम्रो मेन क्वेशन हो यो वाला यो 2 sin x minus sin square x into cos x dx यसलाई हामीले के लेख्न सक्छौं रूट अन्डर 2y minus y square अनि यहाँनिर dy भयो हेर यसपछि के गर्ने हामीले यस्तै भक्कर एउटा क्वेशन बनाएको थियौ हैन यसबाट माइनस कमन लिने यसलाई y स्क्वायर प्लस 2y त हुँदैन माइनस 2y हुन्छ हैन माइनस कमन लिएपछि प्लस थोरै हुन्छ माइनस 2y अनि प्लस 1 अनि यसलाई ब्यालेन्स गर्नको लागि यहाँनिर 1 ओके dy कुन क्वेशन अघि भर्खर x मा बनाएको थियो नि सेम त्यस्तै भयो अब यो 1 स्क्वायर minus y minus 1 whole square dy so let's use formula x by 2 as it is 1 minus y minus 1 whole square plus a square by 2 into पुरानो फर्मुला 1 by वाला y minus 1 by a plus constant ठीक छ y को ठाउँमा y को भ्यालु राख्नुहुन्छ सिम्पली यो भयो sin x minus 1 by 2 under root y को भ्यालु राखेर सिम्प्लिफाई गर्दा हामीले यही पाउँछौं जे आउने हो त्यसलाई लेखिदिउँ 2 sin x minus sin square x plus half sin inverse यो भयो sin x minus 1 plus constant answer ठीक छ एकदम ठीक छ है ल अब यस्तै एउटा क्वेशन दिइराछु ट्राई गर्नु सबजनाले एउटा क्वेशन 3x plus 2 ल plus 2 राखेर दिइराछु ल ओके लेखिदिए मैले 3x जुन क्वेशन छ बुकबाट दिइराछु त्यही 3x minus 2 अनि x square plus x plus 1 x square plus x plus 1 यहाँ छ dx अनि यो भयो इन्टिग्रलको साइन ल यसलाई ट्राई गरौँ त सबजना गिभ अ ट्राई वन्स अब यो क्वेशन बनाउने प्रोसेस हेरौँ राम्ररी बुझौँ यो x स्क्वायर प्लस x प्लस 1 हैन यसको डेरिभेटिभ हेर मेथड अफ सब्स्टिट्युसन लगाउनु नै छ यसको डेरिभेटिभ कति हुन्छ 2x प्लस 1 हुन्छ त यहाँ हामीले 2x प्लस 1 चाहियो पहिला यसलाई 2x प्लस 1 बनाउँ ओके 2x प्लस 1 बनाउनको लागि यो 3x माइनस 2 जुन छ यसलाई हामीले लेख्छौं यसरी 3/2 अनि यो भयो 2x प्लस 1 चाहियो प्लस 1 ठीक छ यो माइनस 2 जुन छ त्यसलाई सारा यतिकै वा ब्यालेन्स गरेर सारे पनि हुन्छ जस्तो 3/2 into 1 3/2 एक्स्ट्रा भयो यहाँ हामीले माइनस 3/2 लेख्न सक्छौं र यो जुन माइनस 2 बाँकी छ यहाँ लास्टमा यसरी लेख्नु ओके यो भयो हामीले जुन एक्सप्रेसन रिक्वायर्ड छ त्यसलाई ल्याउने एउटा सिम्पल म्याथमेटिकल प्रोसेस ओके अब यहाँ राम्ररी बुझ्नु है यो प्वाइन्टलाई हामीले कसरी गर्छौं पहिले पनि फर्स्ट एक्सरसाइजमा पढेकै कुरा हो यहाँ एकचोटी बताइराछु ध्यान दिएर हेर्नु यो जुन x छ मेन यो x मा वर्क गर्नु छ ओके यो x को ठाउँमा हामीलाई डेरिभेटिभ चाहियो कसको यो अंडर रूट एक्सप्रेसनको x स्क्वायर प्लस x को x स्क्वायर प्लस x प्लस 1 को डेरिभेटिभ 2x प्लस 1 चाहिन्छ यसलाई 2x प्लस 1 बनाउन के गर्ने त यसलाई 2x प्लस 1 बनाउने यो 3 आफ्नै ठाउँमा छ जहाँ छ त्यही छ अब यसलाई 2x बनाउनु छ भने 2 कट्नु पर्यो त यहाँ by 2 गर्नु ओके
पहिला यो मिलाइदियो सक्यो +1 चाहियो फेरि +1 गर्नु हैन यसको काम सक्यो अब यति गरिसकेपछि हेर्नुस् यो 3/2 र 2 कट्छ 3x आउँछ 3/2 into 1 यो 3/2 भयो एक्स्ट्रा हो यो एक्स्ट्रालाई ब्यालेन्स गर्ने -3/2 त्यसपछि यो 2 लाई यहाँ जस्ट कपी -2 ओके सिम्पल प्रोसेस एकदम सिम्पल एकदम स्ट्रेट एकदम इजी अब यसपछि के गर्नु छ जुन यो डेरिभेटिभ वाला पार्ट हुन्छ र रिमेनिङ पार्ट हुन्छ यसमा डिस्ट्रिब्युट गर्ने अलग अलग मल्टिप्लाई गर्ने ठीक छ 3/2 लाई हामी जहाँ पनि राख्न सक्छौं यो भयो 2x + 1 √ x स्क्वायर + x + 1 ठीक छ यो एउटा पार्ट भयो यसलाई मैले यसरी लेखिदिए सेपरेट त्यसपछि यसलाई सिम्प्लिफाई गर्ने हो भने यहाँ हेर त राम्ररी यो लास्टको पार्टलाई मात्र है यो लास्टको पार्ट यतिलाई हेर्ने हो भने माइनस कमन लिन सकिन्छ 3/2 + 2 आउँछ अनि यो फाइनली -7/2 हुन्छ हैन -7/2 यो -7/2 र यो मल्टिप्लाई हुन्छ हामीले यसलाई लेख्छौं -7/2 अनि त्यसपछि यो x स्क्वायर + x + 1 dx ओके हेर डेरिभेटिभ वाला पार्ट र रिमेनिङ पार्ट सँग यसलाई मल्टिप्लाई गरेर दुईवटा क्वेशन बनाइदिनु छ अलग अलग यता र यता त्यसपछि अब यो भयो I = I1 - I2 ठीक छ where एउटा भयो I1 = 3/2 2x + 1 √ x square + x + 1 dx and अर्को भयो I2 7/2 √ x square + x + 1 dx अब यो दुईटा क्वेशन मानेर हामीले यसलाई सल्भ गर्नु छ ठीक छ राम्ररी हेर्नु ल लेख्दै जानु सँगै सबजना नाउ लेट्स वर्क अन I1 यो I1 को अब काम हामीले गर्नु छ I1 को लागि √ एक्सप्रेसन जुन छ त्यसलाई हामीले के गर्छौं y कन्सिडर गर्छौं र मेथड अफ सब्स्टिट्युसन अप्लाई गर्छौं लेट y = x square + x + 1 therefore dy = 2x + 1 dx भयो सो I1 जुन हो अब के भयो त 3/2 जहाँ छ त्यही रहन्छ हैन यो √y हो y मानेपछि मतलब y को पावर 1/2 अनि यो फर्स्ट र लास्ट वालाको ठाउँमा हामीले dy लेख्छौं भयो सिम्पल हैन त्यसपछि यसमा फर्मुला लगाउने कुन हामीले जुन पढेका छौं क्लास 11 मा y⁴ n + 1 by n + 1 plus constant यो कुन फर्मुला हो यहाँ हेर्नु है कर्नरमा यहाँ म देखाइरा छु यो यस्तो छ नि x⁴n dx वाला x⁴n + 1 by n + 1 plus constant हैन जुन बेला n को भ्यालु -1 बाहेक जुनसुकै पनि हुन सक्छ त्यही फर्मुला हामीले यहाँ युज गर्यौं अब भ्यालु राख्ने र 3/2 यो पनि 3/2 हामीले यहाँ पाइ के राख्छौं यो 3/2 लेट इट बी अनि यो भयो y को पावर 3/2 अनि यहाँ पनि 3/2 प्लस फर्स्ट कांस्टेंट यो र यो क्यान्सल y को ठाउँमा y को जुन भ्यालु हो त्यो x² + x + 1 to the power 3/2 plus c1 के को भ्यालु हो यो I1 को therefore I1 भनेको यति रहेछ ठीक छ यसैगरी I2 बनाउनु छ एकचोटी हेरिहाल र I2 ट्राई गर now
I2 मा हामीसँग छ 7/2 अनि यसमा अब फर्मुला हामीले ल्याउनु पर्यो x स्क्वायर प्लस x लाई हामीले 2 into x into 1/2 लेख्न सक्छौं प्लस 1/2 को स्क्वायर चाहियो 1/2 को स्क्वायर भन्नाले 1/4 फेरि यसलाई ब्यालेन्स गर्नु पर्यो -1/4 प्लस 1 जुन छ त्यसलाई कपी डाउन यो dx ठीक छ देन 7/2 integral of यो x plus 1/2 whole square अब यसलाई सिम्प्लिफाई गर यो लास्ट को दुईटा के छ 1 minus 1/4 4 minus 1 3 त्यो हो 3/4 मतलब √3/2 square dx फर्मुला मा छ स्ट्रेट सो जस्ट युज फर्मुला यो 7/2 आफ्नो ठाउँमा x स्क्वायर प्लस a स्क्वायर अंडर रूट हामीले के लेख्छौं भेरिएबल बाइ 2 अनि एज इट इज जे छ त्यसलाई सार्नु छ एज इट इज भनेपछि यो ओरिजिनल क्वेशन जुन हो त्यसलाई लेखे भइहाल्छ हैन यसलाई सिम्प्लिफाई गर्दा यही आउने हो सो एज इट इज भनेपछि जस्ट राइट डाउन प्लस a स्क्वायर बाइ 2 a स्क्वायर भन्नाले √3/2 अनि बाइ 2 a स्क्वायर भनेपछि पुरैलाई लेख्नु पर्यो a स्क्वायर बाइ 2 अनि त्यसपछि यसको पुरानो ln अनि x प्लस एज इट इज x को ठाउँमा x प्लस 1/2 आउँछ प्लस एज इट इज भन्दाखेरि एज इट इज भनेपछि यो सबै भन्नुको मतलब पुरानै हो x स्क्वायर प्लस x प्लस 1 अनि प्लस c2 यसरी ओके देन अब यसले मल्टिप्लाई गर्नु है यो भयो 7 x plus 1 by 4 x square plus x plus 1 plus 3/2 2 जा 4 2 जा 8 अनि 7 ले पनि मल्टिप्लाई गर्छ हैन त कति हुन्छ यो हेर यसलाई पनि त मल्टिप्लाई गर्नु पर्यो यो 2 3 3 अनि 7 त्रिका 21 2 दुना 4 दुना 8 8 दुना 16 ln x plus 1/2 plus x square plus x plus 1 plus c2 ठीक छ i1 हामीसँग यति छ र i2 हामीसँग यति छ दुईटैलाई हामीले के गर्छौं कम्बाइन गर्छौं नाउ वी हैव i equal to i1 के थियो यहाँनिर i equal to i1 minus i2 सो i1 minus i2 गर्दाखेरि हामीले पाउँछौं therefore I equal to I1 minus I2 just value राखिदेऊ यहाँ ओके राखिदेऊ आन्सर आइहाल्छ हो I1 र I2 को भ्यालु राख्दाखेरि हामीले लास्टमा पाउँछौं यति जुन कि यो हाम्रो आन्सर हो है ल यसलाई एकचोटी सबजनाले राम्ररी हेर्ने एक एक स्टेप अनि एक एक स्टेप हेरेर एउटा यस्तै टाइपको क्वेशन ट्राई गरौँ सबजना ओके रेडी steady go let's work on it 2x plus 1 root under 4x square plus 20x plus 21 dx the keyword try अब यसको हेरिहालौं यहाँ हामीले के गर्नु पर्यो यसको डेरिभेटिभ हेर्नु पर्यो 8x plus 20 यसलाई 8x बनाउनु छ 8x बनाउन हामीले के गर्न सक्छौं यो जस्ट सिम्पल तरिका यो 2 यतिकै राखौं अनि 8 यहाँ राख्दियौ यो 8x भयो हैन 8 8 गर्छ 2x आउँछ प्लस 20 चाहियो सो 20 भयो अब एक्स्ट्रा कुन हो त एक्स्ट्रा हो यो 2/8 into 20 मतलब 40
बाई 8 यो एक्स्ट्रा हो यसलाई ब्यालेन्स गर्नको लागि हामीले माइनस लेख्नु पर्यो अनि यो प्लस ठीक छ ल हेर्नु यसलाई अब सिम्प्लिफाई गर्नु यसपछि अनि यो 4x स्क्वायर प्लस 20x प्लस 21 dx ठीक छ अब यो कट्छ 1/4 यो 8 × 40 -5 + 4 -4 हुन्छ र सिम्प्लिफाई गरिदिउ न एक स्टेप अझै ठीक छ यो भयो 1/4 यो 8x + 20 यहाँ आउँछ -4 हो कि हैन कसरी यो -5 + 1 -4 ओके अनि चेक गर्न सक्छ यो 2x यो 5 ठ्याक्कै यति आयो +5 -4 +1 ओके यो x मा वर्क गर्नु छ यो x मा यो 2 यही छ अनि यो 8x चाहियो सो 8 ले डिवाइड गर्ने 8 ले मल्टिप्लाई गर्ने ओके +20 चाहियो +20 अनि त्यसपछि यो इन्टु यो एक्स्ट्रा भयो 40/8 40/एक्स्ट्रा माइनस गरेर ब्यालेन्स गर्ने त्यसपछि यसलाई सिम्प्लिफाई गर्दा हामीले पायो -4 अनि यो जुन हो यसलाई जस्ट कपी डाउन 4x स्क्वायर प्लस 20x प्लस 21 dx देन डेरिभेटिभ वाला पार्ट र रिमेनिङ पार्टमा यसलाई मल्टिप्लाई गरेर अगाडि पठाउने यो भयो यति 8x minus 20 root under 4x square plus 20x plus 21 dx अनि -4 अब यो भयो दुईवटा क्वेशन I1 अनि I2 ठीक छ के पनि बुझिरा होला कुरा ल हेर यसरी अब यसलाई हामीले I1 लेख्छौं I2 लेख्छौं र सेम पुरानो मेथडले यसलाई डिल गर्छौं होप यु क्यान डु इट ल यो म छोडिराछु डु इट योरसेल्फ भनेर ओके I1 र I2 मान्ने यसलाई फेरि y मान्ने आफै आइहाल्छ रुट अन्डर y अघिकै जस्तै आउँछ अनि अब यसलाई चाहिँ होल स्क्वायर बनाउने यो 4 जुन छ 4 लाई कमन लिएर 4 कमन आउँछ यहाँ फ्र्याक्सनमा नि a + b होल स्क्वायर बनाएर बस फर्मुलामा राख्नुहुन्छ ओके भेरी सिम्पल होप यु हेभ अन्डरस्टुड अब हामीले योसँग रिलेटेड पनि फर्मुला पढेकै थियौं यस्तो e to the power ax cos bx अनि dx यसमा के गर्नु छ e to the power ax आफ्नो ठाउँमा cos छ cos देखि सुरु गर्ने sin भयो भने sin देखि सुरु गर्ने cos छ यो a यहाँ आउँछ cos bx plus b sin bx ओके बाई यहाँ हामीले राख्छौं a स्क्वायर प्लस b स्क्वायर प्लस कांस्टेंट यो भयो एउटा फर्मुला यसलाई पनि हामीले इन्टिग्रेसन बाइ पार्ट्स को हेल्प लिएर डिराइभ गर्न सक्छौं अब यो सँग रिलेटेड एउटा हिसाब बनाइहाल्नु पहिला ओके हेर यो सँग रिलेटेड लेट्स सल्भ वन प्रब्लम रेडी steady go e to the power 3x sin 5x dx स्ट्रेट फर्मुलामा राखौं e to the power ax जस्ताको त्यस्तै a भनेपछि यो a हो कोएफिसिएन्ट वाला यहाँ यो a अनि sin छ भने sin देखि सुरु हुन्छ sin 5x अनि sin भयो भने यहाँ माइनस राख्ने b भनेपछि 5 यो एंगल को कोएफिसिएन्ट b अनि cos bx भयो बाई a स्क्वायर 3 स्क्वायर प्लस b स्क्वायर 5 स्क्वायर प्लस कांस्टेंट यो हाम्रो आन्सर हो यसलाई सिम्प्लिफाई गर्दा कति पाउँछौ e to the power 3x 3 sin 5x minus 5 cos 5x by 3 9 50 25 25 9 कति हुन्छ
34 प्लस कन्स्ट्यान्ट, दिस इज आवर आन्सर। ओके, अब लास्टली एउटा क्वेसन बनाइहालौँ अनि यो टपिक जुन छ इन्टिग्रेसन बाई आई मिन स्ट्यान्डर्ड इन्टिग्रल सेकेन्ड पार्ट यो सकिन्छ। e to the power x root under e to the power 2x plus 4 dx. Give a try, please. ल अब यसलाई बुझिहाल्नु, यो चाहिँ त्यति गाह्रो छैन, इजी नै छ। यसलाई हामीले e को पावर x अनि यहाँ स्क्वायर यसरी लेख्न सक्छौं हैन। पावर ओभर पावर मल्टिप्लाई हुन्छ त्यसैले। त्यसपछि के गर्ने, त्यो स्क्वायर हो त्यसलाई हामीले y मान्छौं यसरी। त्यसपछि डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x हामीले पायौं यति हैन। सो हाम्रो जुन मेन क्वेसन छ e पावर x रूट अंडर e to the power x स्क्वायर प्लस 4 dx अब चेन्ज भएर के भयो त रूट अंडर y को स्क्वायर भयो प्लस 4 भन्नाले 2 को स्क्वायर भयो। फर्स्ट र लास्ट को ठाउँमा हामीले लेख्यौं dy। ओके, यहाँ छ नि ex e to the power x into dx is equal to dy, so this into this equal to dy। सिंपल फर्मुला मा छ, जस्ट यूज द फर्मुला y by 2 as it is plus a square by 2 and its पुरानो फर्मुला y plus as it is हैन प्लस कन्स्ट्यान्ट। अब हामीले y को भ्यालु राख्छौं, हामीले पायौं आन्सर सक्यो। e to the power 2x हुन्छ, x को स्क्वायर गर्दाखेरि 2x plus 4 प्लस यहाँनिर 2, यो 2x भन्नाले e को पावर x अनि होल स्क्वायर पावर पावर मल्टिप्लाई भएर 2x यही हो जुन थियो सुरुदेखि। अनि यो ln आफ्नो ठाउँमा, y भन्नाले e to the power x प्लस अगेन e to the power 2x plus 4 plus constant answer, hence what, now proved, finished, proved भयो भने यो obtained हामीले इन्टिग्रेट गर्यौं। यो सेकेन्ड इन्टिग्रल को जुन टपिक हो सेकेन्ड स्ट्यान्डर्ड इन्टिग्रल सक्यो। अब यसमा हामीले क्लास 12 मा कुनै नयाँ फर्मुलाहरु चाहिँ फेस गर्नु छैन। अब यसपछि हामीले इन्टिग्रेसन नेक्स्ट टपिक स्टार्ट गर्छौं जसमा ट्रिग्नोमेट्रिक फंक्शन्सहरु इन्भल्भ हुन्छन्। ओके, ल यसलाई यतिकै राखौं आजको लागि।